नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा। आज 72औं राष्ट्रिय प्रजातन्त्र दिवस जहानिया राणा शासन अन्त्य भएको दिन देशभर विविध कार्यक्रम गरी मनाइँदै आजै 6औं निर्वाचन दिवस स्थानीय तहको चुनावमा स्वतस्फूर्त सक्रिय हुन आह्वान। एजेन्डामा कुरा नमिले सत्ता छोड्न नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको चेतावनी। प्रदेश 1 को नामाकरणका लागि फागुन 10 गते सर्वदलीय बैठकको आह्वान। साउदी अरबमा लभ इमोजी प्रयोग गरे जेल सजाय पठाउने व्यक्ति दोषी पाइएमा उसलाई 2 देखि 5 वर्षसम्मको जेल सजाय र 1 लाख रियाल जरिवाना। र इन्फाको विशेष साधारण सभा दोस्रो पनि पटक स्थगित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। 104 वर्षीय जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 गतेको स्मरणमा आज 72औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइँदैछ। विक्रमसम्म 2007 फागुन 7 गते 104 वर्षसम्म चलेको जहानिया राणा शासन अन्त्य भई नेपालमा प्रजातन्त्रको स्थापनाको घोषणा भएकाले सोही दिनको स्मरणमा यो दिवस मनाउन थालिएको हो। नेपाली जनता रैतीबाट नागरिक घोषणा भएको ऐतिहासिक दिनका अवसरमा सैनिक मञ्च टुँडी खेलमा आज विशेष समारोहको आयोजना गरी राष्ट्रिय प्रजातन्त्र दिवस 2078 मनाइएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2078 मुठ समारोह समितिको आयोजनामा सम्पन्न समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश दीपक कुमार कार्की, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, मन्त्री गण, उच्च पदस्थ कर्मचारी लगायतको सहभागिता रहेको थियो। समारोहलाई उत्सवमय तुल्याउन नेपाली सेनाले राष्ट्रिय प्रजातन्त्र दिवस 2078 ब्यानर 2वटा हेलिकप्टरबाट पृष्ठवृष्टि गराएको थियो भने मैदानबाट शान्तिका दूत परेवा र बेलुन उडाइएको थियो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट मार्चपास्टका साथै यो नेपाली शिर उचाली सहित देशप्रेमी भरिपूर्ण कालजयी राष्ट्रिय गीतका धुन र ब्यान्ड प्रस्तुत गरिएको थियो। समारोहलाई प्रधानमन्त्री देउवाले सम्बोधन गर्नुभएको थियो।
आज छैटौं निर्वाचन दिवस मनाइँदैछ। निर्वाचनमा सबै सधैँ सँगै भन्ने नाराका साथ दिवस मनाउन लागि हो। 2015 साल फागुन 7 गते नेपाली नागरिकले आफ्नो मताधिकार उपयोग गर्न पाएको दिनको सम्झनामा दिवस मनाउन लागि हो। निर्वाचन आयोगले 2063 सालदेखि फागुन 7 गते निर्वाचन दिवस मनाउन थालेको हो। दिवसका अवसरमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आउँदो स्थानीय तह चुनावमा स्वतस्फूर्त, सक्रिय एवं उत्साहजनक रूपमा सहभागी हुन आह्वान समेत गर्नुभएको छ। सरकारले स्थानीय तहको चुनाव आउँदो वैशाख 30 गते एकै चरणमा गर्ने घोषणा गरिसकेको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले सरकारसँग एजेन्डामा कुरा नमिले सत्ता छोड्न चेतावनी दिनुभएको छ। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै उहाँले भन्नुभयो, सरकारमा झगडा गर्न बस्ने होइन, कुरा नमिलेपछि सरकार छोडिदिए हुन्छ। एमसीसी सम्झौता तत्काल सदनमा पेश नगर्न माओवादी केन्द्र एकीकृत समाजवादी पार्टीले अडान लिइसकेका छन्। उहाँले सरकारको एजेन्डा मान्दिन भन्नेलाई सरकारमा बस्न नैतिकताले नदिने बताउनुभयो। कुरा नमिल्दा श्रीमान श्रीमती बीच डिभोर्स हुन सक्ने उदाहरण सुनाउँदै उहाँले सरकारमै बसेर सरकारको विरोध गर्न नसुहाउने टिप्पणी गर्नुभयो। उहाँले कुरा नमिल्ने बीच सहकारी हुन सक्ने संकेत गर्नुभयो। एमसीसी सम्झौता ल्याउन सत्तामा रहेका सबै दल सहभागी भएकाले अहिले विरोध गर्नुको अर्थ नरहेको बताउनुभयो। नेपाली नेताहरूकै कारण शक्ति राष्ट्रहरू एमसीसी बारे बोल्न सुरु गरेका बेलैमा एमसीसीलाई सदनमा पेश गरेर ठिक बैठक टुङ्ग्याउनु पर्नेमा जोड दिनु भएको छ। कांग्रेस नेता गुरुङले माओवादी केन्द्रमै रहँदा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले एमसीसीको थ्रेस होल्ड कार्यक्रम स्वीकृत भएकाले अहिले आएर माओवादीले विरोध गर्नु अर्थविहीन भएको बताउनुभयो। उप प्रधानमन्त्री भएका बेला भीम रावलकै पालामा एमसीसी सम्झौता कार्यान्वयनका लागि पहल भएकाले अहिले सडकमा विरोध गर्नु हास्यास्पद भएको तर्क गर्नुभयो। सदनलाई भरतपुर उपयोग नगरी ताला लगाउने प्रवृत्ति गलत भएको आरोप लगाउनुभयो। सदनबाट सरकारलाई नाङ्गेझार गर्न प्रतिपक्षीलाई चुनौती दिनुभएको छ। प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाइनु राजनीतिक दाउपेचका रूपमा आफूले लिएको बताउनु भएको छ। प्रदेशिक सरकार प्रदेशको नाममा सहमति जुटाउने प्रयासमा जुटेको छ। प्रदेशको स्थायी सदरमुकाम विराटनगर कायम भइसके पनि नामाकरण गर्न नसकेका कारण सरकार सहमति जुटाउने काममा लागेको हो। नाममा सहमति जुटाउन प्रदेश एक सरकारले यही फागुन 10 गते सर्वदलीय बैठकको आह्वान गरेको छ। बैठकमा प्रदेशसभामा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलका, संसदीय दलका नेता, तिनै दलहरूका प्रदेश कमिटी अध्यक्ष र सरकारका सबै मन्त्रीहरूलाई बोलाइनेछ। गत माघ 16 गतेको मन्त्री परिषद बैठकले तत्कालीन सामाजिक विकास मन्त्री, हाल स्वास्थ्य मन्त्री जयराम यादवलाई प्रदेश 1 को नामाकरणका लागि सहजीकरण गर्न जिम्मा लगाइएको थियो। सोही समितिले बैठकको प्रदेशको नाम टुङ्गो लगाउने प्रक्रिया अघि बढाउन छलफल बोलाइएको हो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले एमसीसीले नेपालको राष्ट्रिय राजनीतिक जटिल मोडमा पुगेको बताउनु भएको छ। 72औं प्रजातन्त्र दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले अमेरिकाले नेपाललाई दिएको अनुदान एमसीसीको कारण नेपालको राष्ट्रिय राजनीतिक जटिल मोडमा पुगेको बताउनु भएको हो। तर यसलाई समाधान गर्न सकिने उहाँले बताउनु भएको छ। एउटा देशले ल्याएको एमसीसीले हाम्रो देशको राष्ट्रिय राजनीतिक जटिल मोडमा पुगेको हामीले देखिरहेका छौँ उहाँले भन्नुभयो। हामीले यस अघि पनि शान्ति सम्झौतादेखि यस्ता धेरै कुरा मिलेर समाधान गरेका छौँ, यसलाई पनि गर्छौँ भन्ने विश्वास छ। मुख्यमन्त्री पाण्डेले 3 दलबाट बनेको गठबन्धनको प्रदेश सरकार नयाँ ढङ्गले काम गरिरहेको दावी समेत गर्नुभएको छ। प्रजातन्त्र दिवसको अवसरमा प्रदेश सरकारले आयोजना गरेको कार्यक्रममा साइकल र्याली समेत गरिएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा Tasty FE500, FE500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली।
Yes, Yamaha. आज 72औं राष्ट्रिय प्रजातन्त्र दिवस जहानिया रारा शासन अन्त्य भएको दिन देशभर विविध कार्यक्रम गरी मनाइँदै आजै छैठौं निर्वाचन दिवस स्थानीय तहको चुनावमा स्वतस्फूर्त सक्रिय हुन आह्वान। एजेन्डामा कुरा नमिले सत्ता छोड्न नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको चेतावनी। प्रदेशको नामाकरणका लागि फागुन 10 गते सर्वदलीय बैठकको आह्वान। साउदी अरबमा लभ इमोजी प्रयोग गरी जेल सजाय पठाउने व्यक्ति दोषी पाएमा उसलाई 2 वर्ष र 5 वर्षसम्मको जेल सजाय र 1 लाख रियाल जरिवाना। र इन्फाको विशेष साधारण सभा दोस्रो पटक पनि स्थगित। ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु। मङ्गलदीप अगरबत्ती सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। अदालतले फैसला गरेर फरार रहेका 260 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले विभिन्न मुद्दामा सजाय पाएर फरार रहेका उनीहरूलाई पक्राउ गरेको हो। चालु आर्थिक वर्षको 7 महिनामा जिल्ला अदालत चितवनबाट फैसला भएर फरार रहेका उनीहरूलाई पक्राउ गरी अदालतमा बुझाइएको हो। कार्यालयका सूचना अधिकारी नरहरि अधिकारीका अनुसार पक्राउ पर्नेमा वन सम्बन्धी लागू औषध, सरकारी छाप, दस्तखत, कृति, सवारी ज्यान, नकबज जनी, लुटपाट, जबरजस्ती करणी रहेका छन्। त्यस्तै कर्तव्य ज्यान, चोरी, ठगी, बैंक कसु र लागू औषध मुद्दामा उनीहरूलाई पक्राउ गरिएको हो। फैसला कार्यान्वयनका क्रममा कार्यालयले पक्राउ गरेका उनीहरूबाट 87 वर्ष 8 महिना 23 दिन कैदी सजाय र रु 1,34,06,179 जरिवाना समेत असुली गरेको छ। अधिकारीका अनुसार अदालतबाट फैसला कार्यान्वयनका लागि आएका पत्रका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। कालिका समाचारमा अब अर्थ समाचार। मकवानपुरको हेटौडामा निर्माणाधीन दुग्ध पाउडर प्लान्ट निर्माणको काम सुस्त देखिएको छ। दुग्ध उत्पादक कृषकहरूले उत्पादन गरेको दुधलाई खिर्चान नदिनका लागि बागमती प्रदेश सरकारले दुग्ध पाउडर प्लान्ट निर्माण सुरु गरेको हो। किसानले उत्पादन गरेको दुग्ध विभिन्न कारणवश सडकमा फाल्नुपर्ने अवस्था झेल्दै आएकोमा प्रदेशको कृषि तथा पशुपक्षी मन्त्रालयले दुग्ध पाउडर प्लान्ट निर्माण कार्य अघि बढाएको हो। 1 वर्षभित्र प्लान्ट निर्माण गरी सक्नुपर्ने भए पनि प्लान्ट निर्माण तोकेको समयमा
हुन सकेको छैन। गत पुसमै निर्माण भइसक्नुपर्ने भए पनि कोरोना महामारी र अन्य कारणले केही समय अलमलमा परेको उक्त प्लान्टको निर्माण काम सुचारू गरिएको छ। पाउडर प्लान्ट निर्माणको म्याद सकिँदासम्म 50% मात्र प्रगति भएको बताइएको छ। पाउडर प्लान्ट निर्माणका लागि 2077 पुस 1 गते इजी फोनका प्राली काठमाडौँले निर्माण सम्झौता गरेको थियो। निर्माण कम्पनीले गत पुसमै प्लान्ट निर्माण सम्पन्न गर्नुपर्ने भए पनि ढिलाइ हुँदा निर्माण कार्य केही समय पर धक्किएको हो। संघीय सरकारको निर्णय अनुसार निर्माण भइरहेको प्लान्ट 41 करोड 22 लाख 71,000 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। प्रदेश सरकारले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 न्युरेनी स्थित 2 बिघा क्षेत्रफलमा दुग्ध पाउडर प्लान्ट स्थापनाको काम सुरु गरेको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। सामाजिक सञ्जालका विभिन्न एपमा विभिन्न इमोजी छन्, तीमध्ये लभ साइन पनि एक हो। साउदी अरबमा भने व्हाट्सएप प्रयोगकर्ताले लभ इमोजी प्रयोग गरे जेल सजायसम्म हुन सक्नेछ। साउदी अरबका साइबर अपराधका एक विज्ञले व्हाट्सएपमा लभ इमोजी पठाउने जो कोहीलाई जेल सजाय हुन सक्ने बताउनु भएको छ। लभ साइन वाला इमोजी पठाउँदा साइबर अपराध हुन सक्ने भन्दै यही पठाउने व्यक्ति दोषी पाइएमा उसलाई 2 देखि 5 वर्षसम्मको जेल सजाय र 1 लाख रियाल जरिवाना पनि हुन सक्नेछ। एन्टी फ्रान्ड एसोसिएसनका सदस्य अल मोटाज कुबीले कुनै साइबरले ह्याक समेत बढुवा दिन सक्ने भएकाले व्हाट्सएप चलाउँदा ध्यान दिनुपर्ने सुझाव दिनुभएको छ। उहाँले सहमति बिना कुनै पनि प्रयोगकर्तासँग यस्ता खालको इमोजी प्रयोग गर्दा असहज हुन सक्ने प्रति पनि सचेत गराउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल इन्फाको विशेष साधारण सभा स्थगित भएको छ। इन्फाको साधारण सभा दोस्रो पटक पनि स्थगित भएको हो। प्राविधिक कारणवश भोलिका लागि तय भएको साधारण सभा स्थगित गरिएको इन्फा महासचिवले जानकारी दिनुभएको छ। यसअघि गएको माघ 29 गतेका लागि तय भएको विशेष साधारण सभा पनि स्थगित भएको थियो। स्थगित विशेष साधारण सभाको अर्को मिति पछि सूचित गरिने विज्ञप्तिमा उल्लेख गरिएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Tasty FE500, FE500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. आज 72औं राष्ट्रिय प्रजातन्त्र दिवस जहानिया राणा शासन अन्त्य भएको दिन देशभर विविध कार्यक्रम गरी मनाइँदै आजै छैठौं निर्वाचन दिवस स्थानीय तहको चुनावमा स्वतस्फूर्त सक्रिय हुन आह्वान। एजेन्डामा कुरा नमिले सत्ता छोड्न नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङको चेतावनी। प्रदेश 1 को नामाकरणका लागि फागुन 10 गते सर्वदलीय बैठकको आह्वान। साउदी अरबमा लभ इमोजी प्रयोग गरे जेल सजाय पाउने व्यक्ति दोषी पाइएमा 2 देखि 5 वर्षसम्मको जेल सजाय र 1 लाख रियाल जरिवाना। र इन्फाको विशेष साधारण सभा दोस्रो पटक पनि स्थगित।
एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।